PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग श्रम संस्कृति पार्टीको संस्थापक केन्द्रीय उपाध्यक्ष देवराज तामाङजी हाम्रो साथ हुनुहुन्छ। देवराज सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? आरामै छु। अलि ओझेल पर्नुभयो त तपाईँ? होइन, ओझेल परेको होइन, यो मुद्दाले गर्दा नि। अनि अर्को चाहिँ तपाईँको चुनावी माहौलले गर्दा अब साथीहरू सबै उठ्नु भएको छ, आफू उठ्न नपाए पनि। हजुर। र तपाईँको चाहिँ प्रत्यक्षमा अथवा समानुपातिकमा उठ्नु भएको छ, सबैलाई सहयोग गर्नु पर्यो। त्यो माथि पनि मेरो मुद्दा परेको हुनाले अहिले मन्त्री परिषदमा अथवा प्रधानमन्त्री कार्यालयमा अस्तिको दिन अब फाइलहरू पठाइदिएको छु। अनि हिजो पनि त्यहाँ गृह मन्त्रालयमा त्यसको एउटा कपी चाहिँ यसरी चाहिँ है, यो चाहिँ डबल तपाईँको चाहिँ फेरि पुरानो मुद्दाहरू बिउताएर यो गर्ने हो भने त तपाईँको चाहिँ यो कानुनी राज्यकै उपहास हो होइन, मानव अधिकारको नि हनन हो। अनि अर्को कुरो अब नागरिक अधिकारको नि हनन हो नि त। हेर्नुहोस् न, अब कस्तो भइदियो भने नि मेरो नागरिकता राखिदिनु भयो अदालतले। अनि अदालतले नागरिकता राखेपछि म चुनाव लड्नै नपाउने भयो। अब यति मात्रै कि तपाईँको चाहिँ यतिसम्म कि तपाईँको चाहिँ भोटिङ कार्ड शुद्ध राखेको छ, मतदाता त्यो कार्ड। त्यसले अब त्यो नभएपछि भोलि मैले भोट पनि हाल्न पाउँदिनँ। अनि तपाईँको चाहिँ प्यान कार्ड राखेपछि अब तपाईँको मेरो कुनै कारोबार पनि गर्न मैले नपाउने भयो। भनेपछि राज्यले सबै कार्डहरू राखेको छ? सबै। त्यति मात्रै होइन, म राष्ट्रिय न्यायिक अधिकार मञ्चको सदस्य सचिव हुँ, त्यो कार्ड पनि राखिदिएछ बरामत भनेर। अब मानव अधिकारको आजीवन सदस्य कार्ड छ, त्यो पनि राखिदिएको छ। अनि हेर्नुहोस् त, राज्यले गर्न खोजेको के हो? त्यो पनि पुरानो केसहरू बिउताएर अनि ढलौटीमा छुटिसकेपछि अब एकातिर तपाईँको सर्वोच्चले भनेको छ चुनाव लड्न पाइन्छ विचार दिन मुद्दामा पनि होइन। आरोप नलाएर तपाईँको साँच्चै नै तपाईँको चाहिँ अपराधमै संलग्न हो भने नि पाउँछ भनेको छ। निर्वाचन आयोगले नि भनेको छ, अर्कोतिर नागरिकता खोजिदिएको छ, भोटिङ कार्डहरू खोजिरहेको छ। यो सबै अधिकारबाट किन वञ्चित गरिन्छ भन्ने मेरो भनाइ हो। मलाई त अहिले नागरिक अनागरिक बनाएको छ, शरणार्थी जस्तो भएको छु म त। त्यसले गर्दा अलिकति ओछ्यालमा परियो भन्न सकिन्छ। तथापि साथीहरूलाई मैले सहयोग गरिरहेको छु। चुनावमा जो उम्मेदवार हुनुहुन्छ, तपाईँलाई ओझेलमा पारे पछाडि चाहिँ धरानमा हर्क साम्बाङलाई हराउन सकिन्छ भन्ने धेरैको उ रहेछ नि त। त्यो अनुमान हो, उहाँ हार्नुहुन्न, उहाँले झन् बहुमत लिएर जित्नुहुन्छ। त्यहाँ जो हाम्रो चाहिँ तपाईँको चाहिँ विभिन्न पार्टीमा पनि जो सहयोगी पार्टीहरू हुन्छ नि, जस्तो अब सुदनजीहरू, हजुर, उहाँले अब तपाईँको चाहिँ अब हर्काजीसँग चाहिँ भारिन्छ, अब लज्जास्पद पनि हुनसक्छ होइन। त्यहाँ त धेरैजना उम्मेदवारमा त्यो कारणले गर्दाखेरि उहाँले सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धरानमा पनि अनि तपाईँको भोजपुरमा पनि जस उहाँसँग मेरो कुरा भएको थियो, मैले उहाँलाई तपाईँको च्यानल मार्फत धन्यवाद दिन चाहन्छु। धरान, भोजपुर र दिक्तेलमा होइन त, खोटाङ? हजुर हजुर, तीन ठाउँमा चाहिँ, दुई ठाउँमा चाहिँ अब उहाँले पनि दुई ठाउँमा चाहिँ भने, अब तीन ठाउँमा चाहिँ मलाई थाहा भएन। खोटाङमा चाहिँ जहाँसम्म दुई चार ठाउँमा जहाँ हाम्रो उठाएको छ त्यहाँ उहाँले सायद उ गर्नुभयो होला। कस्तो भइरहेछ सर श्रम संस्कृति पार्टीको प्रचार प्रसार कस्तो भइरहेछ होइन? अनि आम जनताहरूबाट फिडब्याक कस्तो आइरहेछ? होइन, आम जनताबाट फिडब्याक राम्रै आइरहेछ, राम्रो पनि भइरहेछ। तर जनतामा तपाईँको यो चुनावी उत्सव देखिएन क्या। जुन चुनावी माहौल हुनुपर्थ्यो नि योभन्दा अगाडिमा, जति म चाहिँ तपाईँको चाहिँ चुनावहरू देखेँ अथवा म आफै पनि लडेँ नि, चुनावमा भाग लिएँ नि, त्यस्तो खालको तपाईँको कुनै माहौल बनाएको छैन, गाउँमा नि बनाएको छैन। समय आउँदैछ नि त तपाईँको? होइन, समय आए पनि त्यो खालको माहौल बन्दैन। किनभने नि तपाईँको हेर्नुहोस् है, रियल जेनजीहरू तपाईँको चुनावमा भाग लिनै पाएन अथवा भाग लिने समय पुगेन अथवा उहाँहरू उ गर्नु भएन। अर्को कुरो सुन्नुहोस् न, उहाँ डमीसँग भोट माग्दैछन्। तेरिका उहाँहरूको कुरै छोडिदिनु न। उहाँ तपाईँको चाहिँ कसरी जेनजी हो त? जेनजी आन्दोलनको हर्ताकर्ता उहाँ। अनि 36-37 वर्ष पुगेका मान्छेहरू चाहिँ जेनजी हुन्छ र? जेनजीसम्म कति हो भन्नुहोस् त सर? 13 देखि 28 होइन र? रियल जेनजीहरूको कुरा गर्दैछु। अब नक्कली जेनजी अनि त्यो रियल जेनजीकै तपाईँको आन्दोलन चाहिँ तपाईँको चाहिँ कब्जा गरेर चाहिँ अगाडि बढ्ने जेनजीहरूसँग त हाम्रो त के कुरा भयो र? उहाँहरू त तपाईँको चाहिँ जेनवाईतिर पर्छ नि होइन, जेनएक्सतिर पर्छन्। अनि जेनजी भनेर चाहिँ हामी जेनजी हो भन्नु मिल्छ र? मिल्दैन नि। एक दोस्रो कुरो, लोकतन्त्रको जे भए पनि पार्टीहरूमा, पुरानो पार्टीहरूमा नेपाली काङ्ग्रेसै हो नि त लोकतन्त्रको दुहाई दिने होइन। त्यस कारणले त्यो पार्टीमा हेर्नुहोस् न, अब तपाईँको चाहिँ गगन थापाको चाहिँ सबै कुरो त भएन नि त। उहाँले 54% लिएर तपाईँको पार्टी चाहिँ उहाँले लानुभयो, विशेष महाधिवेशनबाट तपाईँको चाहिँ उहाँ चाहिँ सभापति बन्नुभयो होइन। तर अहिले विभिन्न कारणले वास्तवमा हेर्ने हो भने शेरबहादुर देउपाजीहरू तपाईँको लगभग बहुमतमा हुनुहुन्छ, उहाँले भागै लिन पाउनु भएन। अनि कुलमानकै कुरा गरौँ न ल, हाम्रो सैद्धान्तिक वैचारिक रूपमा विपरीत हुनुहुन्छ कुलमानजी सायद होइन, तथापि उहाँले पनि त समानुपातिकमा राख्न मिल्दैन।
अनि रियल जेन्जीहरूले नि भाग नलिएपछि अनि लोकतन्त्रमा त के हुन्छ भने व्यवस्था विरोधी भए पनि तपाईँको चाहिँ नीति कार्यक्रम विरोधी भए पनि तपाईँको चाहिँ सैद्धान्तिक वैचारिक विपरीत भए पनि भाग त लिन पाउनु पर्यो नि त जस्तो दुर्गा पर्साईहरू उहाँहरू कराएर हिँडिरहनु भएको छ त उहाँहरूले पनि भाग लिनुहुन्थ्यो होला नि त त्यो वातावरण खै बनाउनु भएको त हो उहाँहरू व्यवस्था विरोधी हो होइन तर लोकतन्त्रलाई चाहिँ लोकतन्त्रको कुरा गर्ने हो नि त लोकतन्त्रको विषयमा बोल्ने वकालत गर्ने हो नि त सबैले भाग लिने हो क्या विरोधीले पनि त्यस्तै विभिन्न तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरू छन् होइन उहाँहरूलाई पनि त भाग लिने वातावरण बनाउनु भएन यो त तपाईँको चाहिँ सञ्चालित सरकारले जहाँबाट सञ्चालित हो त्यसलाई खुसी बनाउनुको लागि र चुनाव चाहिँ गराएर तपाईँको चाहिँ यो तपाईँको चाहिँ नेपाली जुन तपाईँको चाहिँ आर्थिक रूपमा भार पार्ने काम गर्ने भन्दा अरू गरेको छैन यो भइहाल्यो भने तपाईँको 2-3 वर्ष टिक्दैन 2 वर्ष पनि टिक्दैन यो त यो त खर्च हुन्छ यत्रो खर्च गरेर बने सरकार पनि 2 वर्ष पनि टिक्दैन अनि कसरी टिक्छ त ल भन्नुहोस् त राष्ट्रपाले बहुमत ल्याउँछ रे सर अनिखेरि टिक्दैन त राष्ट्रपाले 5 वर्ष अब बालेन शाह त्यस्तो कुरा छोडिदिनुहोस् न अबको चुनावको लडाइँ भनेकै तपाईँको चाहिँ हो चुनावमा उहाँहरूले विभिन्न बाहना बनाएर जित्नु होला केही सिट बहुमत ल्याउने कसैले ल्याउँदैन लेखेर राख्नु होला कसैले बहुमत कसैले ल्याउँदैन यो झन् खिचातानी हुन्छ 152 सिट ल्याउँछ भन्दैछ कसले भनेको राष्ट्रपाकै नेताहरूले त भन्ने त हामी पनि भन्छु नि 2 तिहाई ल्याउँछु भन्छु नि श्रम संस्कृति पार्टीले भनेर हुन्छ जनताले पत्याउनु परेन त्यो खालको के चाहिँ काम गर्यो अझ हामी श्रम संस्कृति पार्टीले त तपाईँको त हामी त टेस्टेड होइन हामी त फर्स्ट टाइम भाग लिँदैछौँ उज्यालो नेपालले पनि फर्स्ट टाइम भाग लिँदैछ राजसभाहरू त टेस्टेड हो त योभन्दा अगाडि पनि त तपाईँको चुनाव जितेर उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभयो र उहाँको चाहिँ पार्टीको चाहिँ केही चाहिँ साथीहरू मन्त्रीसम्म बन्नुभयो अनि बनिसकेपछि उहाँहरू टेस्टेड भयो कि भएन उहाँहरूले गर्नुभयो त के त यो कुराहरू त आउँछ नि त हो अहिले बालेनजीहरू लुसिफरको नामले चिनेका बालेनजीहरू आउनुभएको होला तर उहाँहरू कहाँबाट सञ्चालित भन्ने कुरो त सबैलाई थाहा छ त आम जनतालाई जनताले नै भोट हाल्ने हो नि त यिनीहरू के हो कस्तो हो कहाँबाट सञ्चालित सबै थाहा छ त जनताले तपाईँहरूको कुरालाई इन्डोर्स गरेन नि त सर बालेन शाह जान्छन् त्यही लाइन लाग्छ होइन त्यो लाइन लाग्दैमा हुँदैन त्यसो त यहाँ चटक देखाउने चटकेकोमा पनि 1000 जना लाइन राखेको हुन्छ अनि त्यो चटकेसँगै ऊ पनि चटकेको चाहिँ सहायक हो भन्न त मिलेन नि त यसरी पनि त बालेन शाहलाई हेर्न जानेहरूले भोट दिँदैनन् अनि कसरी दिन्छ तपाईँको जस्तो दमकमा एकछिनको लागि त्यहाँ 1,20,000 होला भोटर समथिङ 1,20,000 त्यहाँ 5 लाख पुग्यो भने तपाईँ भन्नुहोस् त एकछिनको लागि 5 लाख पुग्यो अरे मान्छे बालेनको लागि अनि त्यो 5 लाखै बालेनलाई भोट हाल्छ भन्ने हुन्छ त अहिले तपाईँको गाडीको दुरुपयोग भइरहेछ अनि गाडी पनि तपाईँको चाहिँ अन्तदेखि तपाईँको चाहिँ 8 करोड 9 करोडको कहाँबाट आयो त हुन त अब विभिन्न मालपानी के नाम गरेको चाहिँ छन् होइन अब एउटा तपाईँको जनताको नेता बन्नलाई जननेता बन्नको लागि अथवा राजनेता बन्नको लागि उसको लवाई खुवाई हिँडाइ यो सबै कुरामा भर पर्छ नि त आवश्यक परे देशलाई चाहिँ अप्ठ्यारो परेको बेलामा साहस गर्न सक्नु पर्यो आँट गर्नु पर्यो त्यत्रो जेन्जी भाइहरूले त्यत्रो आन्दोलनमा जब देशको चाहिँ अवस्था चाहिँ एकदमै गम्भीर अवस्थामा थियो विषम परिस्थितिमा थियो बालेनजी आउनुहोस् हामीलाई लिड गर्नुहोस् यो नेसन बचाउनुहोस् सेभ द नेसन भनेको होइन र त्यत्रो भन्दा पनि उहाँ आउनु भएन नि त ब्याक हुनुभयो ब्याकफायरमा पुगिसक्नु भयो अनि रातारात आज तपाईँको चाहिँ फेरि बालेन चाहिँ हाई गरेर हुन्छ र अब यो राष्ट्रवादीहरूले सोध्ने कि नसोध्ने यो माटोलाई माया गर्नेले सोध्ने कि नसोध्ने तपाईँको उहाँहरू स्वाधीनतामा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू स्वाभिमानमा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू आत्मनिर्भरतामा हुनुहुन्छ कि हुनुहुन्न र यो देश विकास गर्ने उहाँहरूको भिजन के त मिसन के त डेस्टिनेसन के त त्यो स्पष्ट हुनु परेन अब जनताले तपाईँको केही जनताहरू झुक्किएर दिएलान् भोट होइन भने उहाँहरूलाई दिनेवाला छैन त्यो झापामै तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको समीर तामाङ उठिरहनु भएको छ कस्तो छ उहाँको एकदमै राम्रो भइरहेछ जनताले माटोलाई भोट हाल्नुपर्छ यदि यो राष्ट्र जोगाउने हो भनेदेखि यो देशको उन्नति प्रगति र समुन्नति र समृद्धिमा लाने जनताको जीवन स्तर उठाउने भने माटोलाई भोट हाल्नै पर्छ भनेको थियो त्यो भन्दै गर्दाखेरि मेरो पनि राम्रो सम्भावना थियो म प्रत्यक्षमा जहाँबाट पनि जुनसुकै नेताहरूसँग म प्रतिस्पर्धा गरेँ नि मैले जित्ने सम्भावना थियो त्यसलाई रोक्नको लागि देवराज लामा संसदमा पुग्यो अथवा मन्त्री बन्यो भने यो झन् पुरै राष्ट्रवादी हो र यसले तपाईँको चाहिँ जे बोलेको हुन्छ त्यो गर्छ भन्ने थाहा थियो त्यो कुराबाट रोक्नको लागि
र यहाँ त भ्रष्टाचारी तस्करी बिचौलिया यी तपाईँको चाहिँ नोकरसाही पुँजीपतिहरू छन् नि तिनले तपाईँको चाहिँ भोलि चलखेल गर्न पाउँदैन सेन्टिकेटमा जान मिल्दैन तपाईँको चाहिँ अर्कोतिर क्याटलिङमा चाहिँ जान मिल्दैन भन्ने हिसाबले रोकेको न हो यो चलखेल भएको छ देशी विदेशीबाट चलखेल भएको छ होइन मलाई तपाईँको चाहिँ सिद्धिसकेको मुद्दालाई नि बिम्त्याउनु भनेपछि त्यो एउटै मुद्दा तपाईँको चाहिँ बारम्बार लागू हुन्छ र त्यो कुन चाहिँ कानुनमा छ त्यो राष्ट्रिय कानुनमा पनि छैन अन्तर्राष्ट्रिय कानुनमा पनि छैन अनि उहाँहरू जे अनि जे मन लाग्यो त्यही गर्ने जसको शक्ति उसकै भक्ति हो यो देश अब पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा तस्करलाई जस्तो चेक गर्नु एउटा तपाईँको चाहिँ त्यो बिचौलिया जस्तो होइन विभिन्न तपाईँको चाहिँ कालाबजारीलाई गर्ने खालको चाहिँ बिहेभ गर्नु होइन तपाईँको पूर्व प्रधानमन्त्री भने त सम्मानीय प्रधानमन्त्री हो नि त हिजोको हो उहाँले देश विकास गर्नु भएन होला जनताको उन्नति प्रगति गर्न सक्नु भएन होला जीवनस्तर तपाईँको उठाउन सक्नु भएन होला उहाँहरूको माग मुद्दा जुन घोषणापत्रमा थियो नि त्यो पुरा गर्न सकेनन् होला तर त्यो पदमा रहिसकेको मान्छेलाई त तपाईँको चाहिँ एयरपोर्ट जस्तोमा अथवा कुनै पनि ठाउँमा त्यसरी चाहिँ तपाईँको हो हिजो तपाईँको चाहिँ हो जेनजीका केही भाइ बहिनीहरूलाई चाहिँ मारिँदै गर्दा गोली हान्दै गर्दाखेरि त्यो बेला तपाईँको चाहिँ उहाँलाई लिएर तपाईँको चाहिँ सोधपुछ गर्नुपर्ने अनि तपाईँको चाहिँ न्यायको कटघरामा उठाउनु पर्नेसम्म चाहिँ हो तर व्यक्तिगत रूपमा यो सबै सामसुम भयो अब चुनावी प्रचारमा जाँदा आउँदा तपाईँको चाहिँ त्यो खालको केरकार गर्नु त राम्रो होइन नि त चाहे तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीकै नेता भन्नुहोस् चाहे चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीकै शीर्ष नेता भन्नुहोस् अथवा एमालेकै शीर्ष नेता कुनै पनि पार्टीको शीर्ष नेतालाई त्यो खालको बिहेभ गर्नु भएन नयाँ होस् चाहे पुरानो होस् अनि कसैलाई चाहिँ तपाईँको हाई गर्ने सेक्युरिटी दिने यो कस्तो खालको विभेद हो त यो विभेदको अन्त्य हुनुपर्छ अनि त्यो त हो कि भन्नुहोस् न अनि त्यो त अब सत्ता जसको छ उसले अलिअलि तर मार्ने त भइहाल्छ नि उनीहरू सत्ता भएकालाई अलिकति कुनलाई चाहिँ सत्ता भन्ने अनि सत्ता भने अहिलेकोलाई सत्ता भने सत्ता हो तपाईँले ठिक भन्नु अहिलेको सरकार भनेको नि यो नागरिक सरकार होइन यो राष्ट्रपतिको सरकार हो भन्दा केही फरक पर्दैन चाहे गृहमन्त्रीको कुरा गर्नुहोस् चाहे चाहिँ तपाईँको प्रधानमन्त्रीको कुरा गर्नुहोस् हो सानो टेको हो छिमेकीको टेको होला होइन भने यो सञ्चालितहरू हो एनजिओले बनाएको सरकार न हो सुन्नु अब अर्काको कुरा गर्नु अब यिनले मलाई तपाईँको चाहिँ अब सिद्धिसकेको मुद्दालाई पनि च्याप्प समातेर लगेको हो नि त त्यसो त अहिलेको चाहिँ सम्मान्य प्रधानमन्त्रीको श्रीमान तपाईँको चाहिँ 2030 सालमा प्लेन तपाईँको अपहरण गरेर चाहिँ फार्मिङगञ्जमा लगेको हो नि त विराटनगरबाट त्यहाँ 30 लाख पैसा चाहिँ लुटेको हो नि त अनि त्यसो हो भने त ल उहाँको केस सिद्धियो अरे त्यो तपाईँको चाहिँ उहाँको केस अहिले पनि केमा चलाउन सकिन्छ भने नि बममा चलाउन सक्यो होइन अनि त्यस्तै गरेर तपाईँको हात हतियारमा हात हतियार र बमको केस त सिद्धियो अरे तर त्यो बमभित्र त तपाईँको बारुद थियो नि त अब विस्फोटक चलाउने नचलाउने पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ यही केपी ओली उहाँलाई 14.5 वर्ष उहाँ बस्नुभयो ज्यान केसमा हो धर्मप्रसाद ढकाल कि के नाम गरेको खाना खाँदै गर्दाखेरि पछाडिबाट बन्चोरेले हानेर चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ हत्या गरियो भन्ने कुरा पनि आयो होइन अब ल ज्यान केस त सिद्धियो अनि त्यो बन्चोरे चाहिँ हात हतियार हो कि होइन त्यो चलाउने नचलाउने देवराल लामालाई चलाउनु मिल्ने अरूलाई चाहिँ चलाउनु नमिल्ने भन्ने चाहिँ के छ यहाँ कस्तो विभेद खालको कानुन छ यो त विभेदपूर्ण भयो कि भएन ल भन्नुहोस् त तपाईँ लामा पर्नुभयो वा बाहुन पर्नुभयो भने अलिक बुझ्नु पऱ्यो नि कुरा अनि त्यो भनेर त भएन नि त्यो त जातीय विभेद हुन्छ नि त यहाँ हामी चाहिँ अब तपाईँको चाहिँ 142 जाति एउटै फुलको माला भन्ने 123 भाषाभाषी र संविधानमै सूचीकृत भएको चाहिँ 10वटा धर्म चाहिँ कोलाई चाहिँ सबै सम्मान व्यवहार गरिन्छ सम्मान तरिकाले चाहिँ उनीहरूसँग चाहिँ तपाईँको चाहिँ समन्वय गरिन्छ 142वटै जातिको चाहिँ सम्मान अधिकार हुन्छ भनेर चाहिँ संविधानमा लेख्ने अनि त्यहाँदेखि तपाईँको चाहिँ व्यवहारमा लागू गर्ने बेलामा चाहिँ विभेदपूर्ण तरिकाले गर्ने त म तपाईँको चाहिँ हो अझ भन्ने हो भने यहाँ सुन लामा मात्रै होइन म त मासिने मतवालीको चाहिँ सन्तान हो नि त यस्तो हो क्या सर संविधानमा जेसुकै लेखियोस् ऐन कानुनमा जेसुकै लेखियोस् व्यवहार र सोचमा फरक हुन्छ क्या अहिलेसम्म 7 सालदेखि उँधो यता आएर कुनै बाहुनलाई फाँसी दिएको छ र होइन कानुन त थियो होइन त्यो त तपाईँको मानव अधिकार मृत्युदण्ड दिने कानुन त सुन्नु न त्यो हुँदाखेरि दिएन पछि त तपाईँको चाहिँ यो 2047 को संविधान डाँडा कटाइन्थ्यो होइन सुन्नु न यो 2048 सालको संविधानले चाहिँ के गर्यो भन्दाखेरि मानव अधिकारलाई तपाईँको चाहिँ मेन
ऊ बनाएर आधार स्तम्भ बनाएर तपाईँको मृत्युदण्ड नदिने फाँसी नदिने भन्ने कानुन संशोधन गरे तर पनि पक्राउ गरेर तपाईँको चाहिँ तामाङको छोरा हो भनेपछि चाहिँ त्यसलाई पक्राउ गरेर यो बालबालिका अपहरण गरे भनेर पक्रेर जङ्गलमा ठ्याङ ठ्याङ गोली हान्ने हो यहीँ पनि भन्नु न हाम्रै चाहिँ अहिलेको आइजिपी चाहिँ एसएसपी हुनुहुन्थ्यो तपाईँको चाहिँ यो टेकु परिषदमा त्यहाँ भगवती पाण्डेजीले तामाङ र मगर समुदाय भनेको दाजुबहिनी र दिदीभाइमा बिहे गर्छन् अनि त्यसबाट जन्मेको सन्तान चाहिँ सबै अपराधी हुन्छ भन्ने खालको चाहिँ नजिर ल्याउनु भयो नि पश्चिमा विद्वानहरूको चाहिँ तपाईँको एउटा थेसिसको आधारमा अनुसन्धानको लेखको आधारमा उहाँले त्यो लेख्नुभयो र प्राइम टेलिभिजनमा त्यो चिया गफमा उहाँले बोलिदिनु भयो इन्टरभ्यू दिनुभयो र हाम्रो समुदायले त्यहाँ गएर तपाईँको टेकु परिषदमा यो के बोल्नुभयो त उहाँलाई पक्रिनुहोस् भनेर त्यहाँ चाहिँ तपाईँको दबाब दिन जाँदाखेरि गाडी आउँदैछ सवारी हुँदैछ भनेर त्यो गाडी आउँदैछ भनेर भिडलाई हटाउने नाममा ड्याङ तपाईँको दमन गरियो तपाईँको यतिसम्म कि तपाईँको छोरी चेलीलाई तपाईँको बन्दुकको कुन्दा नालले गुप्ताङ्गतिर पनि घोत्ने काम गर्यो त्यो त सबै सार्वजनिक भयो नि त अनि त्यही व्यक्तिलाई तपाईँको चाहिँ बढुवा गर्यो अनि मैले किन बढुवा गरेँ त गर्नु हुँदैन दमन गर्नेलाई त्यसलाई त कारवाही गर्नु पर्थ्यो भन्दाखेरि अनि तपाईँको त्यही कुरोलाई चाहिँ इन्डिकेट गरेर र अनि तपाईँको चाहिँ यो चाहिँ 1910मा चाहिँ तामाङहरू मासिन्ने मतवाली हो भन्ने चाहिँ नजिरलाई स्थापित गर्नलाई अनि जे गर्दा नि हुन्छ भनेर देवराज लामा मलाई चाहिँ तपाईँको चाहिँ विश्वकान्तिलाई चाहिँ तपाईँ घरबाटै चिलले चल्ला छोपे जस्तो च्याप्पै छोपेर फोन खोसेर यो सबै नागरिकता खोसेर तपाईँको चाहिँ उहाँ लगेर चाहिँ रातारात 5 थरमा पुर्याएर चाहिँ तपाईँको मुद्दा चलाइयो त्यो मुद्दा मसँग सम्बन्धी नै थिएन अझ उहाँहरूले त के गर्यो भने 5 थरको फालेलुङमा तपाईँको द्वन्द्वकालमा चाहिँ गाडेको बम चाहिँ त्यो बच्चा खेल्ने क्रममा तपाईँको पर्केर चाहिँ बालिकाको मृत्यु भयो 2 जना घाइते हो र देवराज लामा विश्वकान्ति भनेको माओवादीको पूर्व लडाकु हो भनेर चाहिँ पुरा प्रचार गरेन त्यो मिडिया मार्फत गरेन उहाँहरूले अब त्यसमा तपाईँको उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन त भन्ने बेलामा कारवाही हुन्छ भन्ने यस्तो चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ मानव अधिकार हनन हुने अनि नागरिक अधिकार हनन हुने म त रिटमा जान्छु नि त ल नेपाल सरकारले जाने भने सुन्नु न नेपालको अदालतले गरेन अरे अन्तर्राष्ट्रिय अदालतले त मलाई न्याय दिएला नि त कहाँबाट दिन्छ भने बिहारबाट राजकुमार महतो भन्नेलाई बिहार प्रहरीले सकुशल बुझाएको तर एउटा नेताले कति पैसा दियो थाहा छैन उसले ल्याएर नेपालको बोर्डरमा ल्याएर गोली हान्दियो बिहारमा त्यो विषयमा मुद्दा चल्यो बिहारको मानव अधिकार आयोगले के भन्यो भने यो चाहिँ अपराध हो भन्यो त्यहाँ त्यो जिम्मा लगाउने प्रहरीहरूलाई पनि त्यहाँ कारबाही भएको छ हुन्छ उनीहरू तपाईँको सस्पेन्डमा परे तर हाम्रो नेपालमा त्यसको इन्भेस्टिगेसन भएन हो अब हुनु पर्यो यो कानुनी राज्य हो कि होइन भने भन्नु पर्यो जसको शक्ति उसको भक्ति भन्नु पर्यो र सत्ता र शक्तिको तपाईँको चाहिँ दुरुपयोग गर्नु भएन नि त यदि गरिन्छ भने सुन्नुहोस् है यो न्यायालयले नै यसो गरिन्छ अदालतले यसो गरिन्छ भने विद्रोह यहीँबाट सुरुवात हुन्छ कुमार पौडेललाई 5 ठाउँमा हड्डी भाँचिने गरी हान्यो प्रहरीले उनले कसलाई कुट्या थिए थाहा छैन उनले कसको के बिगारेको थिए थाहा छैन कोसँग पैसा माग्यो अरे भन्ने विषयमा 5 ठाउँमा हड्डी भाँचिने गरी त्यहाँको एकजना स्थानीयको चाहिँ पावरको भरमा काठमाडौँबाट सुटर पठाएर मार्यो इन्भेस्टिगेसन भयो पहिला सुरुमा इन्भेस्टिगेसन भयो कुमार पौडेलजी त उहाँहरू त हाम्रै संयुक्त जाति मुक्ति मोर्चालाई चाहिँ सहयोग गरिरहनु भएको थियो पछि विप्लवतिर जानुभयो सुन्नुहोस् है विप्लवलाई मार्यो त मार्न सक्छ विप्लवलाई मारेन सक्छ त विप्लवलाई मार्न र त बम त उसले नि पड्काएको सुन बम त उसले नि पड्काएको उसलाई मुद्दा चलाउँछ त र त मैले भने कहाँ ठगुरीको छोरो तपाईँ कहाँ तामाङको छोरो मिल्दैन नि त फेरि तामाङ सुन्नु न विप्लव र मेरो केस त उयो हो नि त उहाँहरूले एनसेलमा पड्काउँदाखेरि तपाईँ मान्छे मरो उनीहरूको 1.5 वर्षभन्दा बस्नै परेन म 7.5 वर्ष 8 महिना बसेँ त्यो पनि आम माफीबाट चाहिँ छुट्नु पर्यो त्यस्तै गरेर तपाईँको चाहिँ के चर्चमा चाहिँ एउटा चाहिँ बम पड्केर 1-2 जना मान्छे मऱ्यो होला त्यसमा अहिले पनि एउटा थापा थरको हो त्यो चाहिँ आदिवासी जनजातिको छोरी भनेर 18 वर्ष भयो होला जेलमै छ ल हेर्नुहोस् त यो कस्तो खालको विभेदपूर्ण कानुन हो मेरो एकजना भाइ तपाईँको चाहिँ विश्वदीप भन्ने भीमबहादुर तामाङ अहिले पनि जेलमा छ अरू सबले छुट पायो यही कुरा तल त्यो तामाङ भएको कारणले उसले पाएन भनेर के हुन्छ त्यही तामाङले मलाई गाली गर्छ यति नराम्रो गाली गर्छ कि अनि ऊ घन्टी बोकेर जय घन्टी भन्दै के गर्नु त अब
त्यो त अब तपाईँको चाहिँ अज्ञानताको कारण हो। त्यसलाई ज्ञान सिकाउँदा नि बुद्धले त म के हो त? बुद्धले के भन्नुहुन्छ भने एभ्री फेनोमेना इज फ्याक्ट द्याट ह्याज कज, एभ्रिथिङ इज डिपेन्ड अन कज एन्ड इफेक्टमा भने जस्तै त्यो कज एन्ड इफेक्टमा ऊ पुगेन र उसले तपाईँको त्यो फ्याक्ट कुरा बुझेन अनि घन्टी बजाउँदै हिँडे। त्यो कुलमान घिसिङलाई समर्थन गर्दैनन्, कुलमान घिसिङ हार्दैछन्। राष्ट्रवादीहरूलाई यहाँ के भइदियो भने कस्तो मोनुपुलेट गरेको छ भने एनजिओले नि, सबैले नभनौँ धेरैले क्या अधिकांश एनजिओले कस्तो मोनुपुलेट गरेको छ भने तपाईँको चाहिँ एमसिसी आयो भनेदेखि सबै कुरा चाहिँ तपाईँको विकास हुन्छ। एमसिसी आएन भने नेपाली जनता भोकै मर्छन् र एमसिसीलाई पारित गर्नुपर्छ भने हिजो एमसिसीको नामै नसुन्दा पनि नेपाली जनता चाहिँ भोकै मरेको थियो र यो खालको भाष्य निर्माण गरेको छ। एक अर्को कुरो तपाईँको चाहिँ अहिले त के भन्न थाल्यो भनेदेखि पश्चिमाहरूले जति तपाईँको चाहिँ यो खेल खेलिरहेको छ नि यो चाइना खुसी छैन, इभन तपाईँको इन्डिया पनि खुसी छैन। इन्डियाको केही कर्मचारी समूहहरू लागेका छन् र तपाईँको चाहिँ पश्चिमका केही तपाईँको चाहिँ यो लुसिफर टाइपको क्या तपाईँको यहाँ त डिप स्टेक भयो नि त। तपाईँको त यो जेनजी आन्दोलन सफल बनाउने त डिप स्टेकको हात हो नि त। यहाँ कर्मचारी तपाईँको चाहिँ हरेक पार्टीमा घुसपेट भएको छ। त्यो घुसपेटले गर्दाखेरि अहिलेको सरकार भनेको सञ्चालित हो, यिनले केही पनि गर्दैन। यिनले गरेको चुनाव त्यो तपाईँको चाहिँ 2 वर्ष पनि टिक्दैन। ल लेखेर राख्नु होला, मैले पहिला पनि भनेको थिएँ कि यस्तै रवैयाले हो भनेदेखि 84मा चुनाव हुँदैन, त्योभन्दा अगाडि नै यो सरकार फालिन्छ मैले भनेको थिएँ। र पुराना पार्टी र तिनका नेताहरू सच्चिनुहोस्, सुध्रिनुहोस्, तपाईँ पार्टीलाई सुदृढीकरणमा गर्नुहोस्, लानुहोस् भनेकै हो। तपाईँहरूको हाम्रो चाहिँ के अरे भीमबहादुर लिङ्गदेन भीमजीकै मैले चाहिँ टेलिभिजनमा बोलेको, उहाँको च्यानलमा धेरैपल्ट बोलेको, अरूमा पनि मैले बोलेकै हो। र मै हो तपाईँको संविधान सभा गठन भएको 1 वर्ष पनि पुगेको थिएन। 2065 फागुन तपाईँको चाहिँ 19 गते होला यो संविधान विघटन हुन्छ। किन? 3टा कारण छ भनेर मैले सञ्चार समूहमा मैले बोलेको थिएँ, पछि रिपोर्टर क्लबमा पनि बोलेको। तपाईँ त्यो बेला गिरिजाबाबु पनि हुनुहुन्थ्यो, प्रचण्ड पनि हुनुहुन्थ्यो, माधव नेपाल पनि हुनुहुन्थ्यो। माधव नेपाल त्यो बेलाको चाहिँ शक्तिशाली महासचिव हुनुहुन्थ्यो। मैले भने तपाईँहरू 3 जना हुनुहुन्छ, तपाईँहरूको अगाडि म बोल्दैछु कि तपाईँहरू भनेको कुर्सी र पदको लागि लिप्त र सरकार परिवर्तन व्यस्त हो। त्यस कारणले तपाईँहरूले यो संविधान बनाउनुहुन्न, बरु मलाई ठेक्कामा दिनुहोस्, म तपाईँको 3 महिनामा बनाइदिन्छु, अर्को 3 महिनामा विज्ञहरूसँग सल्लाह गरेर म जारी गर्छु, म फ्रीमा बनाइदिन्छु। र यदि अर्को कुरो चाहिँ के भनेदेखि तपाईँहरू पनि बनाउनु, म पनि बनाउँछु। जसले राम्रो बनाउँछ, जसको चाहिँ विकासमुखी निकासमुखी सार्थक तपाईँको चाहिँ विकासमुखी जनमुखी विकासमुखी निकासमुखी सार्थक परिणाममुखी तपाईँको संविधान बन्छ र जसको राम्रो संविधान बन्छ त्यसको त्यो लागू हुने गरी चाहिँ तपाईँको चाहिँ 601 सभासदलाई मैले चाहिँ तपाईँको चाहिँ चुनौती नै दिएको थियो त्यो बेला पनि। त्यस कारणले गर्दा त्यो संविधान बनेन अनि त्यो सरकार पनि गएन। ल त्यो सबै कुरो सिद्धियो। अहिलेको चुनावमा तपाईँको के रोकन्छ त? रौनक नै केही छैन। कोही जनता नै तपाईँ खुसी छैन यो चुनावदेखि। एक त तपाईँको चाहिँ यो चुनाव तपाईँको चाहिँ ल फागुन 21 गतेमा गर्ने भने तपाईँको चाहिँ हिमाली क्षेत्रहरूमा तपाईँको हिउँ परिरहेको हुन्छ अनि त्यहाँ चाहिँ सबै तपाईँको यो कर्मचारीले हानेर ल्याउने हो र भोट। अझ भन्दै हुन्छ एकैचोटि चुनाव हुन्छ अनि त्यो कर्मचारीले हाल्ने कि तपाईँ बिहारबाट ल्याएर हलाउने हो कि चाहिँ तपाईँको चाहिँ एनजिओको चाहिँ तपाईँको चाहिँ विदेशबाट चाहिँ कर्मचारीहरू विदेशीहरू ल्याएर चाहिँ भोट हालेर ढुवाङमा चाहिँ ढुवाङ भरेर ल्याए त हो नि। त्यहाँको जनता त त्यहाँ जान सक्दैन नि त्यो बेला त। त्यहाँ चुनावी केन्द्र नै राख्न सकिँदैन, चुनावको बुथहरू नै राख्न नसकिने अवस्था छ। तपाईँ भन्नुहोस् त अब यो कस्तो खालको चुनाव हुँदैछ? यो चुनाव त तपाईँको चाइना र इन्डियाले त तपाईँको मान्यतै दिँदैन। यो बोले छैन, झन् इन्डिया झन् कति खुसी भएको छ। ऊ खुसी त भएको छ, गर्छन् भनेर खुसी होला केही समूहको प्रतिनिधि आएर र त मैले भनिनँ केही समूह कर्मचारीहरू खुसी होलान्। अब यिनलाई त के भयो भनेदेखि अहिलेको यो चुनावी सरकारलाई त नि अब गाडी पाइहाल्यो, गाडी चढेर हिँड्न थाले, नयाँ गाडी पायो। अब त हिजो गाडी नपाउन्जेल तपाईँको सोच साधन नपाउन्जेल यिनीहरू चुनाव गर्ने भनेर एकदम हतारो गरो। अब साइलेन्ट भयो, गाडी साडी सोच साधन पायो नि त, पैसा नि पायो, खर्च गर्न पाइहाल्यो। अब चुपचाप भए हुन्छ, नभए हुँदैन, बाउको जाने होइन साउको जाने होइन भन्ने खालको चाहिँ गरिरहेको छ अहिले।
होइन यो चुनाव सार्न नि सक्छन् अथवा तपाईँको यो चुनाव नहुने भने संसद पुनर्स्थापना हुन पनि सक्छ। यी आदि कुरा त हुन्छ नै हो। नेपाल हो हेर्दै जाउँ अब चुनाव आउन लागेको छ 21 गते भइहाल्यो भने तपाईँको 2 वर्षभन्दा बढी टिक्नेवाला छैन भनेको तपाईँको 1 महिना सबैलाई खुसी बनाएर चाहिँ चुनाव गर्नु पर्थ्यो, त्यही गर्न चाहेन उहाँहरूले। अनि तपाईँहरूको पार्टी अब यो के भन्छ 2 वर्ष नटेक्ने अनि चुनावमा किन भाग लिन त? होइन यसो नि त अब तपाईँको चाहिँ के हुन्छ भने अब चुनावमै भाग नलिँदा त तपाईँको चाहिँ यो संविधानको विरोधी रहेछ, सङ्घीयताको विरोधी रहेछ, गणतन्त्रको विरोधी रहेछ, अर्थात् तपाईँको चाहिँ ऐतिहासिक उपलब्धिहरूको चाहिँ विरोधी रहेछ भन्ने हुन्छ नि त। अब भाग त लिनै पर्छ, बाध्यता छ नि त। हामीलाई त त्यो त न्यारेटिभ त यिनीहरूले त तपाईँको यस्तो भाष्य निर्माण गर्छ कि हेर्नुहोस् है यी गणतन्त्र विरोधी, सङ्घीय विरोधी, तपाईँको धर्मनिरपेक्ष विरोधीहरूले चुनाव बहिष्कार गर्दैछ भनेर चाहिँ यिनीहरूले गरिहाल्छ नि। दिन त पर्ने नै हुन्छ, तर यहाँ फजुल खर्च हुने भयो। खर्च त अब भइ नै सक्यो होइन, त्यो नेपाली जनतालाई ऋण बढ्ने भयो होइन। तपाईँ हामीलाई सबैलाई थाहा छ 30-40 अर्ब जर्जर अवस्थामा पुगेको छ। तपाईँ हाम्रो टाउकोमा 1 लाखभन्दा बढी अब चाहिँ प्रत्येक नेपालीमा 1 लाखभन्दा बढी ऋणको चाहिँ भार बोक्दैछौँ हामीले। अनि यो तपाईँहरूको पार्टीले के नाटक गरिरहेछ सर? अब चुनावको माहौल छ होइन, प्रचार प्रसारमा जानुपर्ने, कता श्रमदान भन्दै खोलातिर छिरा देख्छु, कोही कुलोतिर छिरा देख्छु, कोही भारी बोकेर देख्छु, कोही खेततिर गएको देख्छु। होइन हाम्रो सिद्धान्त के हो भने नि तपाईँको यो चुनाव गर्दै जाँदाखेरि उम्मेदवारले पनि तपाईँको सरसफाइ गर, शनिबार है, अरू बार गर्ने होइन, शनिबार चाहिँ हाम्रो चाहिँ श्रमदान कार्यक्रम पहिलादेखि भएको हुनाले भोलि चुनाव सिद्धिएपछि जस्तो हाम्रो चाहिँ तपाईँको चाहिँ अब सरकारमै गइयो अथवा सांसदै बन्नुभयो भने पनि ती सांसद मन्त्री पनि तपाईँको श्रमदानमा जानैपर्छ। तपाईँको 6 दिन आफ्नो लागि, पेटको लागि, 1 दिन देशको लागि भनेर हामी अगाडि बढिसकेका छौँ। हामीले त पारितै गरेर आइसकेका छौँ। अनि त्यस कारणले गर्दाखेरि तपाईँको उम्मेदवार भनेको त तपाईँको चाहिँ जनप्रतिनिधि हो नि त। जनप्रतिनिधि भनेको भोलिको हुनेवाला जनप्रतिनिधि भनेको तपाईँको जनताको सेवक हो कि होइन। जे समस्या छ, जहाँ फोहोर छ त्यो फोहोर चाहिँ क्लिन गर्नु पऱ्यो। हामीले के भनेको छौँ नि, क्लिन हुनु पऱ्यो, ग्रिन हुनु पऱ्यो र डिजिटलमा जानु पऱ्यो भने होइन हो। होइन बिचरा कहिले काहीँ नछिर्या त्यो फोहोरमा नछिर्या मान्छेहरू अहिले बिचरा जबरजस्ती उम्मेदवार बनेपछि सब गर्नुपर्ने रहेछ क्या। होइन हामीले भनेको छु, म आफै छिरेको छु त, म बिरामी हुँदा छिरेको छु त। त्यस्तो गनाउने डाक्टर सुनिल शर्माले धानको भारी बोके जस्तो भयो कि तपाईँको के भनेदेखि गनाउने नालीमा धोबी खोलामै त्यो बिचमा गएर मैले नै आफूले चाहिँ काम गरिरहेको छु त। किनभने श्रम गर्नुपर्छ, श्रम गर्ने आदत बस्नुपर्छ। जब पसिना बगाइन्छ नि अनि चेतनाको पनि अभिवृद्धि हुन्छ र औजार जब चलाइन्छ नि अनि विचार पनि त्यो बेला जन्मिन्छ क्या। तपाईँको चाहिँ श्रमसँग जोडिनु पऱ्यो, उत्पादनसँग जोडिनु पऱ्यो, कल कारखाना उद्योग धन्दा खोलिनु पऱ्यो, अर्थ उपार्जनमा जानु पऱ्यो, राष्ट्रिय पुँजीलाई चाहिँ बढुवा दिनु पऱ्यो, आत्मनिर्भरतामा जानु पऱ्यो, आफ्नो तपाईँको चाहिँ खेतबारीहरू तपाईँको चाहिँ घरबारी भनौँ न त्यो हराभरा हुनु पऱ्यो र अर्ग्यानिक खानु पऱ्यो, किनिरहनु परेन। यो विषादी युग छ नि त। सुन्नु न, यति राम्रा कुराहरू छन् तपाईँहरूको एजेन्डा। तपाईँले अस्तिको पालि भन्दै मैले बिचमा रोक्नु पऱ्यो, याद छ है तपाईँलाई? हामीले पर्यटनमा के होइन, आर्थिक पाटोमा के गर्ने हो, सांस्कृतिक पाटोमा के गर्ने हो, राजनीतिक पाटोमा के गर्ने हो, यति राम्रा एजेन्डाहरू छन् तपाईँहरूको। मैले त्यो म्यानिफेस्टो पनि हेरेँ, झन् बुकलेट ठुलै छ होइन? ठुलै छ। तपाईँहरूले जति छाप्नु भएको छ त्यो एक पानाको घोषणापत्र होइन, 35 पेजको छ, 35 पेजको घोषणापत्रै छ। एउटा तपाईँको त्यत्रो कुराहरू सामाजिक सञ्जालमा, त्यत्रो कुराहरू सामाजिक सञ्जालमा लेखेर चेतना अभिवृद्धि गर्न छोडेर हर्क साम्बाङ चाहिँ खालि कहिले रविको खुट्टो कुन्चानी बिग्रिया हो भनेर लेखेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। सर वाक्क भयो, मान्छे समर्थकभन्दा आलोचक बेसी आयो क्या। यस्तो हुन्छ राजनीतिमा, तपाईँको कूटनीति हुनुपर्छ, रणनीति हुनुपर्छ, कार्यनीति, कार्यदिशा र कार्यशैली हुनुपर्छ। जस्तो मैले भने नि हर्कजी पनि तपाईँको राजनीतिक पार्टीबाट आउनुभएको होइन, उहाँ स्वतन्त्रबाट जित्नु भएको हो नि त। हर्कजी भयो, बालेनजी भयो, गोपीजी भयो होइन, लगायतका धेरै व्यक्तिहरू जो राजनीतिक संरचनाबाट नआएको हुनाले राजनीतिक प्राणी भइसके पछाडि अब राजनीतिक संरचनामा हुनुहुन्छ। उहाँ एउटा राष्ट्रिय पार्टी बन्न जाँदै हुनुहुन्छ, उहाँको पार्टी, उहाँ एउटा राष्ट्रिय नेता बन्दै हुनुहुन्छ। उहाँले प्रधानमन्त्रीको सपना देख्नु भएको छ। अनि कुन्चानीको खुट्टो कुन्चानी बिग्रिया हो भन्ने एआईले बनाएको फेक फोटोको आधारमा जुन समाचार बन्यो, त्यही समाचारलाई आधार मानेर उहाँ प्रश्न प्रतिप्रश्न जुन गरिरहनु भएको छ, आलोचना गरिरहनु भएको छ। त्योभन्दा चेतनाको बिगुल फुक्नको लागि त्यो म्यानिफेस्टोमा भएको कुराहरू लेख्दै त राम्रो हुन्थ्यो होला नि।
होइन त्यसलाई नै अगाडि बढाउने हो। तर के भयो भने मिडियाको कतिपय साथीहरूले फ्याट्टै जो सोधिदिन्छ क्या, ल रविको खुट्टा यसो भएछ भने कुन चाहिँ खुट्टा भनिदिनु भयो होला हो कि भन्नु न। मैले भनेको मिडियाको साथीहरूले पनि अब यस्तो राजनीतिक संरचनाबाट नआएका साथीहरूलाई यसरी फ्याटफुट सोधिदिँदाखेरि जवाब त दिनु पर्यो। मलाई थाहा छैन भन्नु त मिलेन। उहाँले सामाजिक सञ्जालमै लेख्नु भएको छ, राजनीतिक प्राणी बन्छु भनेर उहाँ राजनीति गर्नको लागि राजनीतिमा होमिनु भएको मान्छे गैर राजनीतिक टिका टिप्पणीमा चाहिँ किन अल्मलिनुहुन्छ भन्ने मेरो प्रश्न हो कि सर। अब हामी सबैले पनि उहाँलाई के भन्छौँ भनेदेखि अहिले अलिक कम पनि भएको छ पहिलाको भन्दा, बिस्तारै बिस्तारै सिक्दै पनि हुनुहुन्छ होइन। हामी पर्फेक्ट कोही पनि होइनौँ, नो बडी पर्फेक्ट इन दिस वर्ल्ड होइन, कोही पनि पर्फेक्ट छैन क्या, त्यस्तो भरिपूर्ण सम्पन्न छैन। हामी चितामा नपुगुन्जेलसम्म सिकि नै रहन्छौँ। त्यस कारणले देवराज लामाले पनि सिकि नै रहन्छ, हर्कजी लगायत तपाईँको सम्पूर्ण विश्वैभरिको मान्छे जो विद्वान भनेर चिनिन्छ, जो विज्ञ भनेर चिनिन्छ, उहाँहरूले पनि सिकिरहने नै हो। त्यस कारणले हामी कोही पनि पर्फेक्ट नभएको हुनाले हर्कजीले पनि यो आदि कुरामा चाहिँ अब सिक्दै जानुहुन्छ। किनभने उहाँले पनि अब त यो पार्टीको लाइनमा आइसकेपछि मैले यति बोल्नुपर्ने, किनभने उहाँ त प्रधानमन्त्री हुन्छु भनेर आउनुभएको हो नि त। हिजो प्रधानमन्त्री बन्नु तपाईँको चाहिँ यदि जेनजीले चाहेको थियो र नेपाली जनताले त्यो बेला चाहिँ ल हर्कजीलाई बनाऊ भनेको थियो र पश्चिमा शक्तिले पनि ल हर्का साम्पाङलाई चाहिँ प्रधानमन्त्री नै बनाउनु पर्छ, सुशीला भन्दा हर्का नै ठिक छ भनेको थियो भने त उहाँ बन्नुहुन्थ्यो नि त। एउटा प्रधानमन्त्री बन्छु अथवा राष्ट्र प्रमुख बन्छु भनेर हिँडेपछि अलिकति सचिँदै जानुहुन्छ भन्ने मैले पूर्ण विश्वास। आधुनिक नेपालको इतिहासमा हुन त हर्का साम्पाङलाई सोधेको यो प्रश्न होइन। अब मलाई त त्यो कमेन्ट गर्नेवालाहरू त्यो के भन्छ राई लिम्बू तामाङ गुरुङहरूले नै कमेन्ट गरेर देख्दाखेरि त बन्नुहुन्छ जस्तो लाग्दैन होइन। तर आधुनिक नेपालको इतिहासमा जब शाह वंशको राज्य सत्ता यो देशमा स्थापित भयो त्यस पछाडि कुनै पनि जनजातिको छोरो प्रधानमन्त्री यो देशमा बनाएन। किन भनेन? मरिचमान सिंह श्रेष्ठ एउटा अपवादमा लिने भए अर्कै कुरा हो। उनी पनि सीमित केही समयको लागि काठमाडौँको नेवारहरूको दुई घन्टाको लागि भने काठमाडौँको नेवारहरूको सेन्टिमेन्टलाई चाहिँ मैले न्युट्रलाइज गर्न सक्छु कि भन्ने एउटा त्यो कुटिल चाल थियो। यद्यपि त्यसले काम गरेन, उहाँ सानो समय बन्नुभयो। तर अपवादमा एकजना बाहेक तपाईँको बनेका छैनन् कि कोही? होइन, त्यस पछाडि पनि गणेश मानलाई पनि त दिएको हो नि त, उहाँ बन्न चाहनु भएन, उहाँ सर्वमान्य नेता बन्नुभयो होइन। उहाँलाई त राजा वीरेन्द्रले चाहिँ लु अब काङ्ग्रेसबाट अथवा तपाईँको चाहिँ यो कोलिसन गभर्मेन्टको प्रधानमन्त्री बन्नुहोस् भनेर 2048 सालमा त अफर गरेको हो नि त राजाले। तथापि उहाँ बन्नु भएन, भिन्दै कुरो। उहाँ पनि त नेवार समुदायकै हुनुहुन्थ्यो। मैले भन्न खोजेको भोलि तपाईँको चाहिँ एकछिनको लागि सम संस्कृति पार्टी अथवा उज्यालो नेपाल भनौँ न बहुमत ल्याएपछि त कसले रोक्ने र सर? भन्नुहोस् त। कुलमानजीले चाहिँ ल बहुमत लियो अरे, अनि कुलमानजीलाई रोकिन्छ त? जस्तो अब तपाईँको चाहिँ हर्कजीले हाम्रो सम संस्कृति पार्टीले बहुमत लियो अरे, अनि प्रधानमन्त्री बन्ने त हर्कजी नै होला। अथवा हर्कजी भएन भनेदेखि ल देवराज लामा बन्नुहोस् भन्यो भने मेरो पनि त बाटो खुल्ला होइन। अनि रोकेर चाहिँ कसले रोक्ने त हो? केही समय रोक्ला, 3 महिना उनीहरूले लिङ्गरिङ गर्ला, हुँदैन भन्ला, पश्चिमाले भन्ला, दक्षिणले भन्ला, के भन्ला होइन। तर अन्तर्गत त बन्नै पर्छ त, निकास के त? बहुमतै ल्यायो भने, अब ल्याएन भने त भिन्दै कुरो हो होइन। अब ल्याएन, अब तपाईँको चाहिँ थोरै सबै अब तपाईँको चाहिँ सुन्नु न, बहुमत ल्याउनको लागि कुनै पनि पार्टीले ल्याएन। अब प्रचण्डजीले 32 सिट मात्रै ल्याएको होइन र, उहाँ प्रधानमन्त्री बन्नुभयो त होइन। भोलि त्यो पनि त हुनसक्छ होइन। हामीले पनि अब तपाईँको बहुमत पायौँ, तर भोलि कोलिसन गभर्मेन्टमा लु हर्काजी प्रधानमन्त्री बन्नुहोस् अथवा तपाईँको चाहिँ कोही व्यक्ति चाहिँ लो प्रधानमन्त्री बन्नुहोस् भनेर तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ बहुमत पुर्याउने अङ्कगणितको आधारमा त लानै पर्ने हुन्छ नि। अनि यो संविधान त्यो बेला नमल्ला, तर बहुमत हुँदा त तपाईँको चाहिँ तपाईँको नेपालको संविधानले भन्नुहोस् अथवा तपाईँको चाहिँ यहाँको उसले नै भन्नुहोस् न। संविधानै चाहिँदैन, यो के अरे बहुमतै चाहिँदैन। यो संविधान अन्तर्गत चाहिँ 1 सिट मात्रै लिएर कोही संसद छिरेको छ भने पनि उसको प्रधानमन्त्री बन्ने चान्स चाहिँ यथावत रहन्छ संविधानको धारा 76 अनुसार होइन। त्यसमा मैले दुई मत भनिनँ, तर बनाउँछन् त यो राज्य सत्ताले भन्ने कुरा हो मेरो प्रश्न। होइन, अरूमा नबनाउला, एउटा सहमति सहकार्यको आधारमा बनाउनै पर्छ। एक दोहोरो कुरो बहुमतै प्राप्त गरेपछि त बनाउनु पर्छ त त्यो त होइन। अनि तपाईँको चुनावै तपाईँको बहिष्कार गरेर अर्को चुनाव गर्नु पर्यो, बहुमत दिने त्यो गर्दा पनि फेरि बहुमतै आउला। बहुमतको कुरा छोड्नु न, मत चाहिँ किन दिने त श्रम संस्कृति पार्टीलाई भनेर प्रश्न गरेका छन् कि तपाईँहरूको पार्टीलाई भोट चाहिँ किन दिने त?
किन दिने यदि यो देशलाई जोगाउने हो भनेदेखि यदि यो देशलाई स्वाधीनतामा लाने हो भनेदेखि यदि तपाईँ स्वाभिमानी बन्ने हो भनेदेखि यदि आत्मनिर्भरतामा जाने हो भनेदेखि यदि देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लाने यदि जनताको जीवन स्तर उठाउने भन्दा योभन्दा उपाय अरू देखाउनु नि त हामीलाई योभन्दा अर्को भिजन र मिसन देखाउनु योभन्दा अर्को डेस्टिनेसन देखाउनु नि त तपाईँले लेखा जति सबैको घोषणापत्रमा हुँदैन र स्वाधीनताको कुरा राष्ट्रियताको कुरा आत्मनिर्भरताको कुरा हो व्यवहारमा लागू गर्नु पर्यो नि त हामी श्रम भनेका छौँ श्रमदान भनेका छौँ नि हामीले त तपाईँले अघि पनि भन्नु नि तपाईँको उम्मेदवार अहिले पनि तपाईँको चाहिँ नालीमा तपाईँको श्रमदान गरिरहेको छ यो के हो भन्नुहुन्छ नि हामी त गरिरहने हो बिचरा केटाहरू यसो भोट बढ्छ कि भनेर गाडी होइन त्यसो पनि होइन हिजो त ल तपाईँको एकछिन लागि जेनजी आन्दोलनभन्दा अगाडि त चुनाव हुनेवाला थिएन नि 84 भनिरहेको थियो नि अनि त्यो बेला चाहिँ श्रमदानमा आउनेहरू चाहिँ के भोट बढ्छ कि नोट बढ्छ भनेर आएको काठमाडौँमा त आएन नि त्यो बेला किन कसले भन्नु आएन हामीले लिड गरेको त्यो बेला उहाँ तपाईँको चाहिँ यो के अरे गोकर्णेश्वर जङ्गलमा तपाईँको चाहिँ सूर्य विनायक यहीँ तपाईँको चाहिँ हनुमान ढोका अनि त्यस पछाडि किर्तिपुरमा आएन र देख्नु भएन र देखिन अब देशव्यापी भएन देखिएन कि होइन त्यो त धेरैले प्रश्न गरेका छन् कि होइन नदेख्नु भनेको भिन्दै कुरो हो कतिले अब चासो चिन्ता नराख्नेले देखेन होला जब चुनावमा उभिएपछि मात्रै देख्यो होला किर्तिपुरको त अस्ति अनि तपाईँको त्यो मन्त्री नै जानुभयो त महावीर पुन नै 2-3 पल्ट गएन र मैले खाता लगाइदिएको उहाँलाई ए किर्तिपुर होइन भन्नु न त्यहाँ तपाईँको चाहिँ पार्क बनाउने जेनजी पार्क बनाउनु पर्छ अथवा कुनै एउटा पार्क बनाउनु पर्छ त्यहाँ त तपाईँको फोरै फोर छ अब त्यो किर्तिपुर भनेको त तपाईँको चाहिँ ट्यु भनेको त तपाईँको चाहिँ अहिले जति पनि डक्टरहरू इन्जिनियरहरू छ प्राध्यापकहरू हुनुहुन्छ वकिल साहबहरू हुन्छ न्यायाधीशहरू हुन्छ आविष्कारकहरू हुन्छ त्यहीँको उत्पादन होइन र शिक्षकहरू त्यहीँको उत्पादन हो त त्यहीँ फोहोर थियो क्या अनि मैले भनेको एउटा तपाईँको प्राज्ञिक उत्पादन गर्ने शिक्षित दीक्षित उत्पादन गर्ने ठाउँ त क्लिन हुनु पर्यो नि त ग्रिन पनि हुनु पर्यो भनेर हामीले सफाइ गरेको हो नि त त्यहाँ त पार्क बनाउनु पर्यो अझ तपाईँको चाहिँ पार्क बनाउने हो भनेदेखि ल टिकटै काट्ने हो भने आयस्रोत हुन्छ नि त्यहाँ त त्यो घुम्न पाउने भयो एक दिन भने रिल्याक्स हुने भयो त्यो घुमेर कस्तो राम्रो रहेछ हाम्रो ट्यु होइन त्रिभुवन युनिभर्सिटी भन्ने पनि त हुन्छ विदेशीहरू पनि त घुम्न आउँछन् अनि त्यस कारणले हामीले त्यहाँ चाहिँ तपाईँको क्लिन र ग्लिन बनाउनु पर्छ भनेर हामी चाहिँ महिनौँ 3-4 महिना 2-3 महिना लाग्यौँ नि त्यहाँ श्रम गऱ्यौँ श्रमदान गऱ्यौँ अब धरान चाहिँ कहिले जानु गरेर अरू ठाउँमा नि गऱ्यौँ हजुर अब धरान चाहिँ कहिले जानुहुन्छ अब होइन आउने जाने त भइरहन्छ अब पूर्वमा म जानुपर्ने मेरो यो मुद्दा क्लियर भयो भनेदेखि म त धेरै ठाउँ जानुपर्ने हेर्नु न पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर बोलाएको छ तर मेरो मुद्दा नै क्लियर नभएपछि म त्यो मुद्दाकै लागि कहिले प्रधानमन्त्री कार्यालयमा कहिले तपाईँको गृह मन्त्रालयमा कहिले महान्यायाधिवक्ताको कार्यालयमा घुम्दै ठिक भइरहेछ त्यहाँबाट पनि पार भएन भने म रिटमा जान्छु अदालतमा जान्छु होइन यो त तपाईँको डबल अब तपाईँको सिद्धिसकेको मुद्दालाई नि फेरि तपाईँको गर्नु भने त्यो अचम्म भन्थ यो नेपालमा के भइरहेछ भोलि यही मुद्दा तपाईँको अन्तर्राष्ट्रिय अदालतमा गयो भने के हुन्छ यहाँ नेपालको बेइज्जत हुँदैन र नेपालमा कानुनै छैन कानुनी राज्य नै छैन सुशासन भनेको के हो वाट इज गुड गभर्मेन्ट भन्यो भने विदेशीले अमला उठायो भने के हुन्छ हिजो तपाईँको भुटानी शरणार्थी बनाएर तपाईँको चाहिँ अमेरिका पठायो नि त्यतिखेर अब भुटानी भन्दा पनि बढी भइसकेपछि अनि अमेरिकन गभर्मेन्टले तपाईँको चाहिँ क्वेसन उठायो वाट इज दिस हाउ मेनी भुटानिज रिफ्युजी भनेपछि त तपाईँ त्यो क्वेसन आएपछि त तपाईँको यहाँ त्यो बेलाको तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड त तपाईँको जेल जानु पर्यो नि त भोलि तपाईँको यो न्यायालय तपाईँको यो कालो सूचीमा पर्नेवाला छ यो देश मेरो केसले पनि म यदि अन्तर्राष्ट्रिय अदालतमा गएँ भने होला मेरो खर्च होला हाम्रो संस्कृति पार्टीको केही खर्च होला हाम्रा पनि वकिलहरू छ नि त सहयोग गर्ने विदेशमा नि हुनुहुन्छ नि त्यसरी जाँदाखेरि के हुन्छ यार एउटै मुद्दा तपाईँको फेरि डब ल्याउनु अनि दोहोऱ्याउनु फेरि दोहोऱ्याउनु तेर्याउनु जे गर्दा पनि हुन्छ भन्ने हुन्छ र यो सत्ता र शक्तिको चाहिँ तपाईँको चाहिँ दुरुपयोग हो कि होइन त्यस कारणले कानुनी राज्य हो कि होइन भन्ने कुरा आउँछ कानुनमा पनि तपाईँको एकपल्ट तपाईँको चाहिँ क्लियर भइसक्यो अस्ति पनि तपाईँले क्लियर गर्नुभयो तपाईँलाई दुःख दिनु भनेको हर्क साम्पाङलाई निरुत्साहित गर्न खोज्नु त हो नि एक हिसाबले होइन एक त तपाईँको सम संस्कृति पार्टी अर्थात् हाम्रो अध्यक्ष लगायत हाम्रो पदाधिकारी अर्थात् तपाईँको चाहिँ हाम्रो समर्थकलाई निरुत्साहित गर्नु नै हो अरू कुरो मलाई व्यक्तिगत रूपमा पनि त तपाईँको चाहिँ टर्चर दिनु हो नि त के फाइदा हुन्छ यो सरकारलाई तपाईँलाई व्यक्तिगत टर्चर दिएर फाइदा त यसो हो नि त म सम्बन्धित ठाउँमा नीति नियम बनाउने ठाउँमा नभएपछि त अब तपाईँको चाहिँ लाडाङ लुडुङ गरौँला भन्नु होला होइन एक अर्को कुरो म जस्तो स्पष्ट वक्ता तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कतिपय जस्तो एमसिसी जस्तो
तपाईँको नागरिक विधेयक जस्तो होला राम्रो कुरोलाई मैले सपोर्ट गर्छु, तर नराम्रो देश र जनतालाई नै घातक हुने कुरामा त म विरोध गर्छु नि। तपाईँको त्यो विरोधमा त म त एक नम्बरमा अग्रपन्थीमा हुन्छु नि त। अनि त्यो विरोध नगर्ने मान्छे भएपछि त साटक सुटुक पनि त गर्न सकिन्छ भन्ने होला नि त, होइन? त्यही त, अब यी विरोधीहरू चारैतिर भएको ठाउँमा पाइला पनि छामी चाल्नुपर्ने अवस्थामा अब हर्कजी चाहिँ अलिक झ्याम्लाङ झुम्लुङ पारिरहनु भएको छ कि। ठिक छ, त्यो गर्नै पर्छ। यो तपाईँको अहिलेको समय र परिस्थितिले त्यो बनाएकै हो र हामी त्यसरी अगाडि बढेका छौँ। नत्र जेन्दी आन्दोलन किन त? समय र परिस्थितिले गर्दा न ल्याएको हो। हामी पनि जन्मेको त्यो हो। हिजो हामी भूमिगत भयौँ होला, भूमिगतमा के कसो गऱ्यौँ त्यो तपाईँको 11 पटक राज्यसँग अर्थात् मन्त्री र प्रधानमन्त्रीसँग बसेर टुङ्गाइसकेपछि सिद्धियो नि त। त्यो त च्याप्टर क्लोज भयो त भूमिगत। अब त शान्तिपूर्णमा आएको छौँ त। शान्तिपूर्ण मा आउँदा तपाईँको प्रतिस्पर्धाको राजनीति गर्दाखेरि बहुदलीय व्यवस्था अर्थात् तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष अक्षर सब पालन गर्छु भनेर तपाईँको सिग्नेचर गरेर ल्याप्चे ठोकेर आइसकेपछि पनि अनि तपाईँ दुःख दिनु त यो त राम्रो होइन नि त। यहाँ त प्रतिस्पर्धामा हार जित हुन्छ त, हामी त्यो स्वीकार्छौँ भनेका छौँ त। ब्यालेटमा जान्छौँ भन्दा पनि अनि फेरि दुःख दिनु त भएन नि त, मेरो भनाइ त्यो हो। पक्कै पनि। र यसको तपाईँको चाहिँ परिणाम त उहाँहरूले भोग्नै पर्छ भोलिको दिनमा। आज मलाई देवराज लामालाई केही समय ब्याक गर्यो होला, 5 वर्ष 10 वर्ष गर्यो होला, होइन? भोलि तपाईँको यो राज्यले भोग्नै पर्छ। तर मैले के भने हामीले भोग्दै गर्दाखेरि हाम्रो आउने पुस्ता चाहिँ अलिकति ब्याक भए, इतिहासमा निकै फरक भयो भन्ने मात्रै हो। होइन भने समय र परिस्थितिले यिनीहरूलाई बटर्दै लान्छन् र त्यो इतिहास साँची छ। इतिहासले यिनलाई कुन ठाउँमा पुर्याउँछ, कुन दर्जामा पुर्याउँछ र कहाँ पुर्याउँछ भन्ने चाहिँ अब इतिहासले पनि देखाउने कुरा हो र समय र परिस्थिति उहाँहरू बटारिनुहुन्छ। ल हस्, थ्याङ्क यू भेरी मच देवराज सर। सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएका सम संस्कृति पार्टीलाई नै भोट हाल्नुपर्छ, माटो चिन्हमा भोट हाल्नुपर्छ र तपाईँको चाहिँ यसलाई चाहिँ बहुमत लिएर जिताउनुपर्छ। यसले मात्रै यो देश विकास गर्न सक्छ, जनताको चाहिँ समस्याहरूको निकास दिन सक्छ, जनताको जीवन स्तर उठाउन सक्छ भनेर उहाँहरूले जुन खालको चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ, भौतिक सहयोग गरिरहनु भएको छ, साथसाथै तपाईँको चाहिँ साथ सहयोग समर्थन मात्रै नभएर साँच्चै माटोलाई माया गरेर माटोमा चाहिँ भोट हाल्नुपर्छ भनेर जुन मनसाय बनाउनु भएको छ र आफ्नो आफन्तलाई फोन गरेर पनि ल माटोमा चाहिँ भोट हाल्नुपर्छ है, माटो चुनाव चिन्हलाई जितायौँ भनेदेखि हाम्रो भाग्य र भविष्य अथवा देशको भाग्य र भविष्य पनि बदल्न सक्छ, राम्रो हुन सक्छ र हाम्रो सन्तानलाई पनि राम्रो हुन्छ। वी हेभ टु डु समथिङ इन आवर लाइफ फर आवर फ्युचर नेसन भनेर चाहिँ जसले सोध्नुहुन्छ, जुन मैले भनिरहेको छु, यो कुरालाई चाहिँ आत्मसात गर्नेहरूलाई र यसलाई सहमत हुनेहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा चाहिँ सम संस्कृति पार्टीलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ मतदान गरेर बहुमत दिलाएर चाहिँ सरकारमा पुर्याइदिनु होला। हामीले त्यो बेला हामीले त्यहाँ पुगेर पनि हामीले जो बोलेको हाम्रो घोषणापत्रमा चाहिँ भएका कुराहरू चाहिँ पुरा गर्न सकिएन भनेदेखि हामीलाई बोलाउनुहोस्। हाम्रो तपाईँको उम्मेदवारहरू सांसदहरूलाई तपाईँको चाहिँ तपाईँकै ठाउँमा ल्याएर नाङ्गे झार बनाउनु पर्छ कि जुन खालको कारबाही गर्नुहुन्छ, जनकारबाही गर्नुहुन्छ, त्यो जनकारबाही भोग्नको लागि पनि हामी तयार छौँ। त्यसको स्वीकृति दिन पनि चाहन्छु। त्यसको लागि तपाईँहरूले साथ सहयोग गरिदिनु हुनको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।